24 मा पूर्वाञ्चल क्षेत्रका सामग्रीहरूको कार्यक्रम उज्यालो पूर्वमा तपाईहरूलाई स्वागत छ। म साधना थापा। पूर्वमा सुपारी समातिएको समाचारहरू लामो समय संचार माध्यमहरूको राम्रै खुराक बने। भारततर्फ निकासी गरिने सुपारीमा हुने गरेको अनियमितता र तस्करीले मुलुकका पूर्वी नाकाहरूलाई जहिले पनि विवादमा तान्यो। नेपाली नाममा भारततर्फ निकासी हुने तेस्रो मुलुकबाट आयातित यस्ता सुपारीले कृषकहरूलाई फाइदा नभए पनि व्यापारीहरू भने मोटाएका थिए। तर अब यही सुपारीको बजार पनि डामाडोल भएको छ। कार्यक्रममा यो प्रसङ्ग प्रस्तुत गर्नु पूर्व पूर्वाञ्चलमा यस साता भएका औपचारिक अनौपचारिक कार्यक्रमहरूको प्रस्तुति साप्ताहिक गतिविधि। मोरङका कृषकहरूले पशु बिमाबाट आर्थिक लाभ लिन थालेका छन्। गत वर्षदेखि सुरु भएको पशु बिमा गरेर यस आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा कृषकहरूले 3,46,000 रुपियाँ क्षतिपूर्ति लिएका छन्। पशु बिमा कार्यक्रम अन्तर्गत यस आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा 88 गाई र 43 भैँसीको पशु बिमा गरिएको छ। गत आर्थिक वर्षमा मोरङमा 343 गाई, 50 बङ्गुर र 800 हाँसको पशु बिमा गरिएको थियो। पशु बिमाबाट गत वर्ष कृषकले 14,33,000 क्षतिपूर्ति पाएको जिल्ला कृषि विकास कार्यालय मोरङले जनाएको छ। कुनै रोगका कारण पशुको मृत्यु भएमा कृषकले 90% बिमा रकम क्षतिपूर्ति बाबत पाउन थालेपछि पशु बिमा कार्यक्रमतर्फ आकर्षण बढेको सो कार्यालयले जनाएको छ। कृषकले रु 1,00,000 रुपियाँको पशु बिमा गर्दा वार्षिक 5,000 प्रिमियम तिर्नुपर्ने हुन्छ। तर सरकारले 50% अनुदान दिने हुँदा कृषकले वार्षिक 2,500 रुपियाँ मात्रै प्रिमियम बुझाउनु पर्दछ। तर अझै पनि धेरै कृषकमा पशु बिमाबारे जानकारी नहुँदा वर्षेनी लाखौँ रुपियाँ बराबरको क्षति बेहोर्नु परिरहेको छ। इँटा उद्योगहरूले आफू खुसी गरेको इँटाको मूल्य वृद्धिको विरोधमा नेपाल विद्यार्थी सङ्घ र तरुण दलले इँटाको बिक्री वितरणमा रोक लगाउँदै बिक्रीका लागि हिँडेका ट्र्याक्टर र ट्रकलाई नियन्त्रणमा लिएका छन्। विगत 6 महिनामा इँटाको मूल्य 4 पटक वृद्धि गरिएको छ। 6 महिना अघि प्रति हजार 12,000 रुपियाँ रहेको इँटाको मूल्य अहिले बढाएर 18,500 रुपियाँ पुर्याइएको छ। भारतले कोइला निर्यातमा रोक लगाएको भन्दै इँटा उद्योगले 1 साता अघि मात्र 16,500 रुपियाँबाट बढाएर 18,500 रुपियाँ पुर्याएका थिए। इँटा उद्योगहरूमा चाहिने प्रमुख कच्चा पदार्थ पत्थर कोइलाको मूल्य प्रति मेट्रिक टन 5,000 रुपियाँसम्म बढेकोले इँटाको मूल्य बढाउनु परेको इँटा उत्पादकहरूले बताएका छन्। एउटा इँटा उद्योगमा मासिक 250 मेट्रिक टन कोइला आवश्यक पर्दछ। इँटा उत्पादनको प्रमुख समयको बेला इँटाको मूल्यमा गरेको अत्याधिक मूल्य वृद्धिले भौतिक निर्माणहरू प्रभावित भएका छन्। नेपालमा प्रतिबन्धित औषधिहरू चोरी आयात गरेर ल्याउँदै गर्दा विराटनगर भन्सार कार्यालयबाट तेल ट्याङ्करका चालक र सहचालकलाई सशस्त्र प्रहरी राजस्व गुल्मले पक्राउ गरेको छ। उनीहरूले भारतबाट तेल लिएर आउँदै गरेको नाचारख 28-18 नम्बरको ट्याङ्करको ड्राइभरको सिट नजिक झोलामा लुकाएर जेनेग्रा, जेनेग्रा रेड, रावल केम, 1,250 पत्ता र सेरिस नामक 8 प्याकेट औषधिहरू ल्याएका थिए। पक्राउ गरेको करिब 2,20,000 रुपियाँ बराबरको ती औषधिहरू नेपालमा प्रतिबन्धित औषधि रहेको सशस्त्र प्रहरीले जनाएको छ। पक्राउ परेका चालक भारत अरियाका मोहम्मद अब्दुल रजाक र सहचालक अनिल कुमार मण्डल र ट्याङ्करलाई कानुनी कारवाहीका लागि इलाका प्रहरी कार्यालय रानीमा बुझाइएको छ। नेपालमा दर्ता नभएका औषधिहरू बिक्री वितरण गर्नेलाई औषधि ऐन 2035 अनुसार 5,000 जरिमाना र 1 वर्ष कैद हुने कानुनी प्रावधान रहेको छ। सरकारले सर्वसाधारणलाई सरल र सहज रूपमा सेवा प्रदान गर्न 12 घण्टे सेवा दिने बताइरहेको बेला क्षेत्रीय हुला कार्यालयको विद्युत कटौतीपछि सेवा गराइलाई समस्या भएको छ। विगत 1 सातादेखि विराटनगर स्थित पूर्वाञ्चल क्षेत्रीय हुला कार्यालयबाट गरिने बचत बैङ्कको काम ठप्प छ। बिजुलीको बिल नतिरेको भन्दै विद्युत प्राधिकरणले बिजुलीको लाइन काटिदिएपछि क्षेत्रीय हुलाकबाट हुने दैनिक कामहरू ठप्प भएको हो। सो क्षेत्रीय कार्यालयबाट बचत बैङ्कको काम, लोकसेवा आयोगको फर्म दर्ताको काम र विभिन्न जिल्ला स्थित हुलाक सङ्घको रिपोर्टिङ समेत बन्द भएको सो कार्यालयले जनाएको छ। विद्युत प्राधिकरणलाई बुझाउनु पर्ने 24,000 रुपियाँ विद्युत बकौता नतिरेकै कारण विद्युत लाइन काटिएको हो। नेपाल विद्युत प्राधिकरण विराटनगर वितरण केन्द्रले 2 महिनाको बकौता वा 10,000 रुपियाँ बाँकी नतिरेमा विद्युत लाइन काट्ने अभियान सञ्चालन गरेपछि 1 दर्जन सरकारी कार्यालयको विद्युत लाइन काटिएको छ। मङ्सिर महिनामा केही सरकारी कार्यालय र निजी गरी 109 ग्राहकहरूको विद्युत लाइन काटिएको विराटनगर वितरण केन्द्रले जनाएको छ। करिब 55,000 ग्राहक रहेको विराटनगर वितरण केन्द्रलाई कोशी अञ्चल अस्पतालले 1,11,00,000 रुपियाँ विद्युत महसुल तिर्न बाँकी छ भने जिल्ला कारागारले 21,00,000 रुपियाँ तिर्न बाँकी रहेको छ।
संविधान निर्माणको अन्तिम समय माघ 8 गते आउन एक महिना मात्रै बाँकी रहेको र संविधान निर्माणमा राजनीतिक दलहरू अझै पनि संवेदनशील नभएको भन्दै मोरङका पत्रकारहरूले संविधान लेख्न दबाब दिँदै जिल्ला प्रशासन कार्यालय मोरङमा एक घण्टा धरना दिएका छन्। नेपाल पत्रकार महासङ्घ मोरङले नेपाली जनतासँग गरेको वाचा नतोडौँ, 2071 साल माघ 8 गतेभित्र नै संविधान निर्माण गरौँ भन्ने नारासहित विविध दबाव कार्यक्रम आयोजना गरिरहेका छन्। यसअघि पत्रकारहरूले आफ्ना जिल्लाका सभासदलाई संविधान लेख्न कलम हस्तान्तरण गरेका थिए भने सभामुखलाई स्मरण पत्र समेत पठाएका थिए। सुनसरी र मोरङका उखु कृषकले स्टर्न सुगर मिलले तोकिएको उखुको मूल्य नदिएको भन्दै जिल्ला प्रशासन कार्यालयमा उजुरी हालेका छन्। गत वर्ष तोकिएको उखुको मूल्य 476 रुपियाँ प्रति क्विन्टल मध्ये प्रति क्विन्टल 76 रुपियाँ नदिने बताएपछि उखु कृषकले उजुरी हालेका हुन्। सुनसरी र मोरङ जिल्लामा उत्पादन भएको उखु मध्ये गत वर्ष 26 लाख क्विन्टल उखु स्टर्न सुगर मिललाई बिक्री गरेका थिए। सुनसरी र मोरङका उखु कृषकले गत वर्ष तोकिएको मूल्य मध्ये प्रति क्विन्टल 400 रुपियाँले पाउने रकम मध्ये करिब 16 करोड रुपियाँ अझैसम्म चिनी मिलले नदिएको बताएका छन्। नयाँ उखु बिक्री हुने समय भइसक्दा समेत पुरानो रकम नदिएको र नयाँ उखुको मूल्य समेत निर्धारण हुन नसकेकोमा उखु कृषकहरू चिन्तित भएका छन्। सुनसरी मोरङ औद्योगिक करिडोर जोड्ने भारतको बथानादेखि मोरङको कठरीसम्मको रेलवे लाइन जग्गा अधिग्रहण हुन नसक्दा निर्माण कार्यमा ढिलाइ भएको छ। भारत सरकारको सहयोगमा निर्माण हुन लागेको सो रेलवे लाइनका लागि नेपाल सरकारले जग्गा उपलब्ध गराउनु पर्नेमा जग्गा अधिग्रहण हुन नसक्दा ढिलाइ हुने भएको हो। अहिलेसम्म 90% जग्गा धनीलाई मुआब्जा दिइसकिएको छ भने 10% मुआब्जा वितरण हुन नसकेको र जग्गा मूल्याङ्कन सम्बन्धी विवाद अदालतमा चलिरहेकाले जग्गा अधिग्रहण गर्न नसकिएको मोरङका सहायक प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद लुइटेलले जानकारी दिनुभयो। 18 किलोमिटर लामो सो रेलवे लाइनका लागि नेपाल सरकारले 119 बिघा जग्गा अधिग्रहण गरेको छ। करिब 67 करोड रुपियाँ जग्गा अधिग्रहणका लागि खर्च भइसकेको र मुआब्जा लिन नआउनेको हकमा धरोटी खातामा राखेर भए पनि काम सुचारु गरिने जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। साप्ताहिक गतिविधि पछि लागौ। हामीले तयार पारेको पूर्वाञ्चलका विभिन्न सामग्रीतर्फ सुपारीको भावमा ह्वात्तै गिरावट आएपछि इन्डोनेसिया लगायत दक्षिण पूर्वी एसियाली देशहरूबाट आयात गरिएको सुपारी अहिले पूर्वका व्यापारीहरूको गोदाममा थन्किएर बसेका छन्। भारतमा सुपारीको मूल्य अत्याधिक घट्न थालेपछि र भारतमा गुटखा उद्योगहरू धमाधम बन्द हुँदै गएपछि सुपारीको भारततर्फ हुने निर्यात अहिले छपछ। पहिले नै आयात गरिएका सुपारीको ठूलो ठेली अहिले पूर्वका गोदामहरूमा थन्किन बाध्य छन्। भन्सार विभागले नै सुपारीको आयातलाई प्रतिस्पादन गर्न खोजिरहेको बेला उसले खोजे जस्तै भएको छ। अहिले अन्तर्राष्ट्रिय बजारमा समेत सुपारीको मूल्यमा भारी गिरावट आएपछि पूर्वका व्यापारीहरूले अहिले सुपारीको आयात रोकेका छन् भने आफूसँग मौसात रहेको सुपारी समेत बेच्न छाडेका छन्। हेरौँ यो रिपोर्ट। भारतमा सुपारीको मूल्य अत्याधिक घट्न थालेपछि तेस्रो मुलुकबाट सुपारीको आयात रोकिएको छ। 5 महिना अघि प्रति किलो सुपारीको मूल्य 300 भारतीय रुपियाँ रहेकोमा अहिले मात्र 180 रुपियाँ भारतीय छ। भारतमा गुटखा उद्योगहरू बन्द हुँदै गएको र अन्तर्राष्ट्रिय बजारमा समेत सुपारीको मूल्य आधा घटेकोले नेपालका सुपारी आयातकर्ताहरूले आयात नै रोकेका छन्। उनीहरूले आफूसँग भएको सुपारी समेत बेच्न छाडेका हुन्। भारतमा सुपारीको दाम धेरै घटिरहेको छ। 4-5 महिना पहिले प्रति किलो 300 रुपियाँ भारू भएको अहिले आएर तपाईँको भारतमा प्रति किलो 180 रुपियाँ किलो भएको छ। त्यो के कारणले हो भने भारतका विभिन्न राज्यहरूमा स्थानीय सरकारले गुटका उत्पादन बन्द गरिदिइरहेछ, त्यसले गर्दा त्यहाँको मार्केट बन्द घटिसकेको छ र यहाँ पनि 4-5 महिना पहिले 300 रुपियाँ प्रति किलो नेपाली रुपियाँ थियो, त्यो अहिले बजार घटेर 180 रुपियाँ प्रति किलो भइसकेकोले गर्दा यहाँका व्यापारीहरूलाई पनि अरबौँ रुपियाँको नोक्सान भइरहेछ र अहिले पनि नेपालमा 7,200 मेट्रिक टन सुपारी स्टकमा छ र व्यापारीहरू धेरै ठुलो घाटामा परिरहेछ। त्यसले गर्दा पनि अहिले आयात बन्द गरिरहेछ र कोटाको जुन लाइसेन्स पाएको छ जसले त्यसले पनि आधा माल मात्र पठाएको छ, आधा माल अहिले पठाइरहेको छैन, त्यसलाई पनि पठाउँदाखेरि नोक्सान भइरहेछ।
र भार र हाम्रो इन्डिया र यहाँ चाहिँ जुन डिफरेन्सेस छ त्यो खर्चले गर्दा त्यो पोसाइरहेको छ। नेपालमा अहिले करिब 7,000 मेट्रिक टन सुपारी मौजात रहेको छ। उनीहरू सुपारी बेच्नु भन्दा पर्खर हेरेको स्थितिमा छन्। सुपारीको प्रमुख निर्यातकर्ता राष्ट्र इन्डोनेसियामा समेत सुपारीको मूल्य $2,500 प्रति मेट्रिक टनबाट घटेर $1,200 झरेको छ। एकातिर भारतमा माग घट्नु, अर्कोतिर अन्तर्राष्ट्रिय बजारमा मूल्य आधा घट्नु र त्यसमाथि भारततर्फ निकासीमा प्रहरीले कडाई गरेका कारण सुपारी आयात निर्यातको व्यापार नै ठप्प हुने स्थितिमा पुगेको सुपारी आयातकर्ताहरू बताउँछन्। यो अहिले भन्न सकिँदैन किनभने इन्डोनेसियामा पनि तपाईँको माथि $2,500 पर मेट्रिक टन भएको भाउ अहिले नयाँ क्रोप आउन थालिसकेपछि अहिले $1,200 पर मेट्रिक टन भइसकेको छ। त्यसले गर्दा पनि बजारहरूले घटिरहेको छ र यहाँबाट तपाईँको जुन मालहरू गइरहेको थियो इन्डिया त्यो पनि यहाँको स्थानीय प्रशासनले कडाई गरिरहेकोले गर्दा माल पनि गइरहेको छैन र यहाँ गोदामहरूमा माल थन्केर बसिरहेको छ। फेरि मार्केट तपाईँको अब फरवरी मार्चमा अलिकति डिमान्ड बढेर फेरि यदि डिमान्ड बढ्यो भने माल जान थाल्यो भने मात्र आयात हुन्छ, होइन भने माल आयात यहाँ हुँदैन। मुख्य रूपमा 300 नेपाली रुपियाँमा खरिद गरिएको सुपारी भारतमा 300 भारतीय रुपियाँमा बिक्री हुने भएकोले नेपालमा सुपारी आयात निर्यातको व्यापार फस्टाएको थियो। उनीहरूले 1 किलो सुपारी भारततर्फ निर्यात गर्न 60 भारतीय रुपियाँ समेत खर्चनी गरेका थिए। यसरी दैनिक 100 मेट्रिक टन सुपारी झापा, मोरङ, सुनसरी लगायतका जिल्लाहरूको खुला सीमाको फाइदा उठाउँदै झोले पोकेहरूबाट भारततर्फ पठाउने गरिएको थियो। यसका लागि दैनिक 100 सर्वसाधारणहरू सुपारी ओसार पसारमा संलग्न हुने गरेका थिए। भारतले नेपालको स्थानीय उत्पादन भन्दै करिब 13,200 मेट्रिक टन सुपारीको कोटा निर्धारण गरेको छ। यसमा झापाको 9,717 मेट्रिक टन, मोरङको 2,854 मेट्रिक टन, इलामको 500 र सुनसरीको 227 मेट्रिक टन कोटा तोकिएको छ। भारतमा अत्याधिक मूल्य हुँदा यही कोटाका लागि 10 करोड रुपियाँभन्दा बढीको आर्थिक खेल हुने गरेको थियो। तर अहिले मूल्य घटेपछि कोटाको सुपारी समेत निर्यात गरिएको छैन। तेस्रो मुलुकबाट आयातित सुपारी नेपाली सुपारी भन्दै एक कोटाको नाममा भारततर्फ पठाउने गरिएको थियो। 1 किलो सुपारी भारततर्फ निर्यात गर्दा लाग्ने 60 भारतीय रुपियाँ खर्चमध्ये 30 भारू यसैका लागि खर्च गर्ने गरिएको थियो। तेस्रो मुलुकबाट सुपारी आयात घटेपछि भन्सार राजस्व सङ्कलन समेत प्रभावित भएको छ। विराटनगर भन्सार कार्यालयले गत आर्थिक वर्षको पहिलो 4 महिनामा सुपारी आयातबाट 1,20,00,000,000 रुपियाँ भन्सार राजस्व सङ्कलन गरेकोमा यस आर्थिक वर्षको पहिलो 4 महिनामा मात्र 30 करोड रुपियाँ सङ्कलन गरेको छ। सुपारीको मूल्य अत्याधिक घटेपछि सुपारी तस्करी नियन्त्रणमा खटिएका प्रहरीलाई केही राहत भएको भए पनि सरकार सुपारीकर्ता करोडभन्दा बढी खर्च गरेर सुपारीको कोटा लिने व्यापारीहरूलाई भने निकै घाटा भएको छ। त्यसमाथि सुपारीकै खेती गर्ने कृषकलाई समेत घाटा पुगेको छ। उनीहरूको सधैँ गुनासो हुन्थ्यो कि तेस्रो मुलुकबाट सुपारी आयात गर्दा आफूहरूले प्राप्त मूल्य नपाएको। यसपालि भने बजारमा नै अत्याधिक मूल्य घटेपछि उनीहरूलाई चिन्तित तुलाएको छ। त्यसमा के छ भने हाम्रो सुपारीको मूल्य भइरहेको छैन, त्यो सस्तो सुपारी आएको छ, हाम्रो सुपारीको मूल्य छैन, त्यसले गर्दा हामीलाई जुन किसानलाई पर्ने घाटा चाहिँ उताबाट सस्तो भएर सस्तोमा गएको हुन्छ, त्यो मूल्यमा नेपालका किसानले बेच्नुपर्ने अवस्था छ। नेपालमा सुपारी भन्सार राजस्व प्राप्त हुने प्रमुख 5 वस्तुमा पर्दछ। सुपारी आयातबाट मात्र सरकारले वार्षिक करिब 3 अरब रुपियाँ राजस्व सङ्कलन गर्दछ। सुपारी आयातमा 30% भन्सार, 13% भ्याट र 2% आयकर लाग्दै आएकोमा यस आर्थिक वर्षदेखि प्रति केजी 45 रुपियाँ, 13% भ्याट र 2% आयकर लगाइएको छ। नेपालमा तेस्रो मुलुकबाट वर्षेनी करिब 1,50,000 मेट्रिक टन सुपारी आयात हुने गरेको छ। भन्सार विभागले सुपारी आयातलाई निरुत्साहित गर्न मूल्याङ्कन पनि बढाएको थियो। इन्डोनेसियाको सुपारीको मूल्याङ्कन $750 बढाएर अहिले $1,050, थाइल्यान्डको $950 बढाएर $1,250 र मलेसियाको सुपारीको मूल्याङ्कन $850 बढाएर $1,150 प्रति मेट्रिक टन पुर्याइएको थियो। सुपारी आयातलाई हतोत्साहित गर्ने चाहना अहिले आएर आफै पुरा भएको छ। भारतमा सुपारीको माग कम हुँदै आएको र अन्तर्राष्ट्रिय बजारमा आएको मूल्यमा गिरावटले करोडौँ रुपियाँ घाटा सकेका सुपारी आयातकर्ताहरूले थन्काएर राखेको करिब 7,000 मेट्रिक टन सुपारी घाटा सहेर बेच्छन् कि मूल्य आकाशिनी पर्खाइमा बस्छन्। नेपालमा यसैले सुपारी आयात निर्यातको भविष्य निर्धारण गर्ने निश्चित छ। आजका लागि कार्यक्रम उज्यालो पूर्व यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने मोरङबाट
हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को साता पूर्वाञ्चलको अर्को प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। नमस्ते।